श्री 5 वीरेन्द्रको निजी आवास गृह श्री सदनलाई आजदेखि सर्वसाधारणका निम्ति खुला गरेका छौँ। दरबारका हरेक क्षेत्रहरू सर्वसाधारणको लागि कौतूहलपूर्ण र आकर्षक र जिज्ञासुहरूको लागि एउटा चाहिँ अध्ययन गर्ने क्षेत्रको रूपमा चाहिँ छ। यो नारायणहिटी दरबारभित्र रहेको श्री सदन अर्थात् राजा वीरेन्द्रको घर हो, जहाँ राजा वीरेन्द्रका सम्पूर्ण परिवारहरू यहीँ बस्ने गर्थे। नारायणहिटी दरबार सर्वसाधारणलाई अवलोकन गर्न खुलेको धेरै वर्षपछिसम्म पनि नखुलेको श्री सदन आइतबारबाट खुलेको छ। राजाहरू बस्ने घर कस्तो होला, कोठाहरू कस्ता होलान्, सबैलाई जिज्ञासा छ। आज हामी त्यही दरबारभित्रको श्री सदनबारे तपाईहरूलाई धेरै कुरा देखाउँदैछौँ। तपाईका अनेकन कौतूहलताको तिर्खा मेट्ने प्रयास गर्नेछौँ। नेपाली इतिहासकै एउटा दुखद घटना 2058 साल जेठ 19 गतेको विवत्स दरबार हत्याकाण्डले राजा वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र नै अन्त्य भयो। त्यसपछि यो घर पनि अहिलेसम्म कसैले हेर्न पाएका छैनन्। यो 3 तले श्री सदनमा 12 कोठाहरू छन्। तपाईले सोच्नुहोला राजाहरू बस्ने घर नि किन यस्तो फुस्रो होला, किन रङ रोगन नगरेको होला, कि रङ उडेर यस्तो भएको होला। तर कुरो त्यस्तो होइन। तत्कालीन राजा वीरेन्द्रले यस घरको प्राकृतिक रूप जोगाउने र घरलाई रङ्गी बिरङ्गी नबनाउने भन्दै भवन बाहिर रङ रोगन गर्न दिएनन्। यो श्री सदनको भुइँतलामा राजा वीरेन्द्र र रानी ऐश्वर्यको निजी कार्यालय, भान्सा कोठा, खाना खाने कोठा, डाइनिङ हल र विश्राम गर्ने कोठाहरू छन्। युवराज धीराज दिपेन्द्र शाह उमेर नपुगुन्जेल यही सदनको भुइँतलामा बस्थे। उनी त्रिभुवन सदनमा सरेपछि उनको कोठा खाली थियो। भुइँतलामा मदिरा पिउने बारको समेत व्यवस्था थियो। दरबार हत्याकाण्डपछि त्यहाँ रहेका महँगा रक्सी कसले लग्यो भन्ने अत्तो पत्तो अहिलेसम्म छैन। यही श्री सदनको पहिलो तलामा राजा वीरेन्द्रको शयन कक्ष, रानी ऐश्वर्यको कक्ष र लुगा राख्ने कक्ष हेर्न पाइन्छ। रानी ऐश्वर्यको कक्षबाट क्यासेट प्लेयर, गीतका चक्का, टेलिभिजन आदि राखिएका छन्। दोस्रो तलामा तत्कालीन अधिराजकुमार निराजन र अधिराजकुमारी श्रुतिका शयन कक्ष छन्। संग्रहालय विकास समितिका कार्यकारी निर्देशक दाहालका अनुसार सन् 1939 मा राजा त्रिभुवनलाई हिटलरले उपहार दिएको गाडी पनि अब श्री सदनसँगै सर्वसाधारणले अवलोकन गर्न पाउनेछन्। साथै राजा त्रिभुवन, महेन्द्र र वीरेन्द्रले प्रयोग गरेका गाडी, दिपेन्द्र, श्रुति र निराजन शाहले सानोमा प्रयोग गरेका खेलौना गाडी, वीरेन्द्रले प्रयोग गरेका हवाईजहाज र हेलिकप्टर समेत प्रदर्शनीमा राखिनेछन्। राजा वीरेन्द्रका विमानहरू त्रिभुवन विमानस्थलबाट बाटोमा हिँडाएर अहिले नारायणहिटी भित्रको बदामे चौरमा राखिएका छन्। श्री सदनबाट गणतन्त्र स्मारकसम्म जाँदा बीचमा पर्ने टुकुचा खोलामा पुल नभएकाले नारायणहिटी दरबार परिसरबाट बाहिरिएपछि पूर्वतर्फको प्रवेशद्वारबाट गणतन्त्र स्मारक जान सक्ने व्यवस्था पनि गरिएको छ। किनभने संग्रहालय भनेको एउटा विज्ञान हो हैन। अब त्यतिखेर 20-22 वटा कक्षमा सिरपेज खोलेपछि खास गरिकन त्यो बेला 10-12 वटा कक्षहरू खोलियो र अहिले पनि 52 कक्ष खोल्न सकिएको छैन दरबारमा। क्रमबद्ध रूपमा यहाँ भूकम्पबाट पनि धेरै क्षतिहरू भयो। जस्तै तपाईँलाई त्रिभुवन सदन नै अब भत्किएको छ, त्यो बनाउन बाँकी छ। रणुदीप सिंहको दरबार अब यसपालि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बजेट हालेको त्यो बनाउन बाँकी छ, त्यो बन्छ। सरला महारानीको दरबार त्यो बन्छ हैन। बम्बई चोक त्यो बन्छ। त्यसपछि मङ्गल सदन रिपेयरिङ हुन बाँकी छ। यी सबै चिजहरू भइसकेपछि हामी क्रमबद्ध रूपमा अरू कोठाहरू पनि खोल्ने, अरू चिजहरू पनि गर्ने कामहरू हामी गर्छौँ। नेपाली नागरिकहरूलाई 200 रुपियाँ, विद्यार्थीहरूलाई 50 रुपियाँ, सार्क कन्ट्री र चिनिया नागरिकहरूलाई 500 रुपियाँ, युरोपियन र अमेरिकन नागरिकहरूको लागि 1000 रुपियाँ टिकट दर तोकिएको छ। र खास गरिकन यो कोभिड पछि हामीले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाएर हामीले चाहिँ पर्यटकहरूलाई भित्र पसाउने व्यवस्था गरिरहेका छौँ। राजतन्त्रको अन्त्य गर्न हिँडेको मान्छे राजतन्त्रको इतिहासको संरक्षण गर्ने कामको उद्घाटन गर्न आइपुगेको छु।
इतिहास कसैको दुश्मन हुँदैन। इतिहास घटना हो, यथार्थ हो, र त्यो घटना त्यो यथार्थलाई आजीवन संरक्षण गर्न सकियो भने आउने पुस्तालाई पनि त्यसको ज्ञान हुनेछ, साथै आफ्नो देश समाज परिस्थिति कसरी विकास भयो त्यस सम्बन्धी सूचनाहरू प्राप्त हुनेछन्। त्यसकारणले इतिहासको संरक्षण गर्नुपर्छ। मैले भने कि इतिहास दुश्मन हुँदैन र त्यसले हाम्रो समाजका पूर्व अवस्थाहरूको झलक दिन्छ। हामी कस्तो समाजबाट विकसित हुँदै आयौँ, आजको मानव जाति आजको मानव सभ्यता कसरी विकास हुँदै आयो, र त्यसमा खास क्षणमा कस्तो मानिसहरूको कसको भूमिका थियो, कस्ता संस्थाहरूको भूमिका थियो, र कुनै पनि संस्था पछिल्लो कालमा कहिलेकाहीँ त्यो प्रतिगामी हुन्छ, तर त्यसका प्रारम्भिक कालमा त्यसलाई प्रगतिशील भूमिकामै हेर्नुपर्छ। दास युगको समाप्तिपछि जब मानव जाति मानव सभ्यता कृषि युगमा प्रवेश गर्यो, त्यो बेलादेखि मूलत संस्थागत हिसाबले राजतन्त्रको उदय भएको छ। इतिहासमा हामीले त्यही पढेका छौँ। दास युगको तुलनामा कृषि युग अथवा राजतन्त्रको युग तुलनात्मक हिसाबले प्रगतिशील थियो। त यसले क्रमशः आफ्नो प्रगतिशील चरित्र गुमाउँदै जाँदा त्यो अर्को समाजबाट अर्को युगबाट त्यसलाई प्रतिस्थापन गर्नुपर्ने अवस्था आउँछ। त्यही अनुसार दुनियाँका धेरै देशहरूमा समाजको विकास क्रममा राजतन्त्रहरू नै थिए, र ती एकपछि अर्को गर्दै तिनीहरूको अन्त्य हुँदै गयो, किनभने तिनीहरूले समाजको आवश्यकता अनुसार आफ्नो भूमिका खेलेनन् र समाज विकासको नियम नै त्यही छ। त्यसकारणले डार्विनले जुन विकासवादी सिद्धान्त अगाडि सार्नुभयो, त्यो व्यक्ति त्यो संस्था मात्रै टिक्न सक्छ जो त्यो समाजलाई अनुकूल हुन्छ अथवा त्यो समाजको प्रतिस्पर्धामा ऊ टिक्न सक्छ। त्यसले मात्रै आफ्नो अस्तित्व जोगाउन सक्छ, अन्यथा त्यसको अन्त्य हुनु जरुरी छ। र त्यही क्रममा विश्वका धेरै ठाउँहरूबाट राजतन्त्र एकपछि अर्को गर्दै समाप्त हुँदै गए। तर नेपालको सन्दर्भमा पनि आज म भन्न चाहन्छु, कुनै खास बेला नेपालको राजतन्त्रले प्रगतिशील भूमिका खेल्यो। विशेष गरी हाम्रो छिमेकमै आइसकेको विश्व साम्राज्य उपनिवेश, त्यसबाट नेपाल राष्ट्रलाई जोगाउन यहाँ भएका 2200-2400 साना राज्यहरूलाई एकीकरण गर्ने जुन महान कामको अगुवाई शाहवंशीय राजाका पहिलो व्यक्ति नै भनौँ पृथ्वीनारायण शाहले त्यसलाई अगुवाई गर्नुभयो, र नेपालको इतिहासमा पृथ्वीनारायण शाहलाई एउटा प्रगतिशील भूमिकामा हामी देख्न सक्छौँ। त्यसैले आज सबै राजनीतिक विचारधाराको बीचमा पृथ्वीनारायण शाह सबैका लागि स्वीकार्य हुनुहुन्छ, किनकि उहाँले त्यो भूमिका खेल्नुभयो। यदि त्यो बेला एकीकरणको भूमिका नखेलेको भए हाम्रो देश पनि उपनिवेशभित्र बाँध्न बाध्य हुन सक्थ्यो। त्यो बेग्लै कुरा हो कि हुन्थ्यो कि हुन्थेन, तर त्यो नियति हामीले भोग्ने सम्भावना थियो। त्यो साम्राज्यबाट बाँच्न सक्ने सम्भावनै थिएन साना राज्यहरूलाई। त उहाँको एकीकरण अभियानले हामीलाई त्यसबाट बचायो। तर आज यो संयुक्त सदन खोलिरहँदा पनि म नेपाल सरकारको तर्फबाट मेरो आफ्नो तर्फबाट पृथ्वीनारायण शाहको त्यो महान योगदानलाई म उच्च सम्मान गर्न चाहन्छु, कदर गर्न चाहन्छु, जसका कारणले आज नेपाली राष्ट्रियताको रूपमा हामी एक ठाउँ उभिन पाएका छौँ। यो धेरै नै गौरवपूर्ण र ऐतिहासिक काम हो।
राजतन्त्रको अन्त्यको निम्ति हिँडेको व्यक्तिले त्यही राजतन्त्रको इतिहासलाई संरक्षण गर्ने कुरा पनि एउटा गौरवपूर्ण कुरा नै हो। किनकि हामीले बुझेका छौँ कुनै पनि ऐतिहासिक चिजको जब संरक्षण हुन्छ, रक्षा हुन्छ, त्यसले धेरैभन्दा धेरै मानिसहरूको ज्ञानको ढोका खोल्छ, सूचनाको ढोका खोल्छ। र आज हामीले तत्कालीन श्री 5 वीरेन्द्रको निजी आवास गृह श्री सदनलाई आजदेखि सर्वसाधारणका निम्ति खुला गरेका छौँ। विभिन्न खास गरिकन इतिहासको, राजनीतिशास्त्रको अध्ययन र अनुसन्धानमा लाग्ने अनुसन्धानकर्ताहरूको लागि यो श्री सदन खुला गर्ने कुरा एउटा महत्त्वपूर्ण घटना हो। उहाँहरूले यसबाट पछिल्लो कालमा तत्कालीन राजा वीरेन्द्रको जीवनशैलीलाई बुझ्न, उहाँको परिवारको स्थितिलाई बुझ्न मद्दत पुग्नेछ। साथै नेपाली मात्रै होइन कि विदेशी विश्वविद्यालयहरूबाट समेत अध्ययन र अनुसन्धान गर्नेहरूको लागि यो एउटा महत्त्वपूर्ण सामग्री प्रदान भएको छ भन्ने मलाई लाग्छ। नेपालका स्कुल र क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूको निम्ति पनि यो महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित भएको छ। हाम्रा विद्यार्थीहरूले चाहे स्कुलमा होस् चाहे कलेजमा पढ्ने विद्यार्थीहरूले समेत नेपाली राजतन्त्रको इतिहासलाई बुझ्न श्री सदनबाट उहाँहरूलाई सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्मको इतिहास यो नारायणहिटी क्षेत्रभित्र रहनेछ। यो नेपालको 240 वर्षको शाहवंशको इतिहासको एउटा साक्षात् नमुनाको रूपमा हामीले यसलाई संरक्षण गर्नेछौँ। आफ्ना आफ्ना विधा हुन्छन्। अब 62-63 को क्रान्तिपछि जब हामी गणतन्त्रको युगमा आयौँ, गणतन्त्रका स्मारक, गणतन्त्रका सङ्ग्रहालय पनि बन्ने छ। त यो विशुद्ध नेपालको राजतन्त्र, त्यो पनि शाहवंशीय राजतन्त्रको इतिहासको एउटा केन्द्र हो। यो नेपालमा कसरी शाहवंशको उदय भयो र नेपालमा कसरी शाहवंशको अन्त्य भयो शासनको रूपमा, त्यसका सम्पूर्ण घटना परिघटनाहरूको जीवन्त इतिहास र जीवन्त वास्तविकता यो नारायणहिटी सङ्ग्रहालयबाट प्राप्त हुनेछन्। र यसमा अझै धेरै काम हामीले गर्नु छ। म सङ्ग्रहालयका प्रमुखज्यू र सबै कर्मचारी साथीहरूलाई भन्न चाहन्छु, शाहवंशसँग सम्बन्धित विभिन्न वस्तुहरू, घटनाक्रमहरू नारायणहिटीभित्र मात्रै छैन, बाहिर पनि छन्, देशका विभिन्न ठाउँमा छन्। त्यसका पनि कुनै न कुनै रेप्लिकाहरू यहाँ समावेश गर्नुपर्छ। बाहिर पनि त्यस्ता वस्तुहरू होलान् जसलाई हामीले त्यहाँबाट यहाँसम्म ल्याउनुपर्छ र यहाँ संरक्षण गर्नुपर्छ। किनकि सबै ठाउँमा त्यसको उत्तिकै महत्त्वका साथ संरक्षण नहुन सक्छ। त्यसकारणले अन्यत्र भएका सामग्रीहरू समेत यो दरबार सङ्ग्रहालयमा एकीकृत गर्न म प्रमुखज्यू लगायत साथीहरूलाई अनुरोध गर्न चाहन्छु र यसलाई एउटा शाहवंशीय राजतन्त्रको र विशेष गरी आधुनिक नेपालको इतिहासको एउटा प्रमुख गन्तव्य थलोको रूपमा स्थापित गरौँ, म यही निवेदन गर्न चाहन्छु। अन्य काम पनि हामी हाम्रो मन्त्रालयबाट गरिरहेका छौँ सङ्ग्रहालयहरूको। विशेष गरी यो आर्थिक वर्षमा हामी 2वटा महत्त्वपूर्ण सङ्ग्रहालयको काम थाल्दैछौँ। एउटा राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय यो कीर्तिपुरको चम्पादेवीमा निर्माण हुनेछ, जहाँ 125 जातिका अलग अलग सङ्ग्रहालयहरू एकै ठाउँमा हुनेछन् र नेपालको सांस्कृतिक विविधताको झलक हामी एकै ठाउँबाट दिनेछौँ। त्यसको निम्ति
हाम्रो काम अगाडि बढिसकेको छ। त्यसैगरी नेपालको निर्माणमा राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, सांस्कृतिक क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट योगदान दिने प्रबुद्ध राष्ट्रिय व्यक्तित्वहरूको एउटा प्रतिमूर्ति पार्क हामी काठमाडौँको पूर्व क्षेत्रमा यो जर्सिङ पौवामा हामी त्यहाँ निर्माण गर्दैछौँ। त्यहाँ नेपालका सबै विशिष्ट राजनीतिज्ञहरू, साहित्यकार, सांस्कृतिक कर्मीहरू र अन्य क्षेत्रबाट योगदान दिने व्यक्तिहरूको सङ्ग्रहालय त्यहाँ हुनेछ। त्यसैले काठमाडौँ उपत्यकालाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र यहाँ बिदाको दिन कमसेकम हाम्रा विद्यार्थीहरू, हाम्रा अभिभावकहरू, कर्मचारीहरूले त्यो बिदालाई सही ढङ्गले सदुपयोग गर्ने घुम्ने ठाउँ आवश्यक छ। त्यसका निम्ति यस्ता सङ्ग्रहालयहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछन्, त्यो विश्वास म लिन चाहन्छु। र आजदेखि खुला भएको श्री सदनले आम हाम्रा नेपाली विद्यार्थीहरू, अनुसन्धानकर्ताहरू र सर्वसाधारणहरूलाई एउटा राम्रो सूचनाको केन्द्रको रूपमा यसले सेवा प्रदान गर्नेछ र यसलाई पुरानै शैलीमा, पुरानै ढाँचामा संरक्षण गर्दै, सम्वर्धन गर्दै यसको रक्षा गर्ने, संरक्षण गर्ने काममा नारायण हिटी दरबार सङ्ग्रहालयले जुन भूमिका खेलेको छ, विशेष गरी यसको कार्यकारी निर्देशक भेषनारायण दाहालज्यू नियुक्ति भएपछि यस काममा उहाँले जुन अग्रसरता लिनुभएको छ, म उहाँ लगायत उहाँको टिमका सम्पूर्ण सहयोगी र कर्मचारी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम आयोजनाको निम्ति पनि धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार। 52वटा कक्षमध्ये 32वटा हामीले खोलिसक्यौँ र 74 साल 75 साल भदौ 29 गते श्री पेज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समुद्घाटन गर्नु भइसकेपछि आज श्री सदन हाम्रो पहिलो लक्ष्य थियो, हामीले यो खोल्यौँ। र यो नारायण हिटी दरबार सङ्ग्रहालयमा चाहिँ कस्तो छ भने 52वटा कक्षमध्ये सबै ढोकाहरू हिमालको नाममा छन्, सबै कोठाहरू जिल्लाहरूको नाममा छ। त्यस्तै त्यहाँ चाहिँ अहिले हामीले रसुवा, मोनाङ, मुस्ताङ, जाजरकोट, प्युठान जस्ता 10-12वटा जिल्लाहरू अझै हामीले खोल्न बाँकी नै छ। त्यस्तै त्यहाँ श्री5को अध्ययन कक्ष हामीले खोल्न बाँकी छ। त्यहाँभित्र एउटा सिनेमा हल छ, त्यसलाई पनि हामीले खोलेर एउटा डकुमेन्ट्री देखाउने हाम्रो लक्ष्य छ। त्यो हामी क्रमशः गर्दै जाँदैछौँ। र आजको दिनमा चाहिँ श्री सदन सँगसँगै श्री5 त्रिभुवनलाई सन् 1938मा हिटलरद्वारा उपहार दिएको गाडी हामीले त्यो पनि प्रदर्शनमा राखेका छौँ। र त्यस्तै नेपाली सेनाबाट प्राप्त भएको स्वर्गीय श्री5 वीरेन्द्रले प्रयोग गर्नुभएको एभ्रो हवाईजहाज, हेलिकप्टर पनि प्रदर्शनीमा राखिएको छ, यहाँले देख्नु नै भयो होला। अब हामी चाँडै नै 2031 सालमा स्वर्गीय श्री5 वीरेन्द्रको शुभराज्याभिषेकको समयमा प्रयोग भएको बग्गी नेपाली सेनासँग छ, त्यो हामी पत्राचार गरेर ल्याएर यी हामी प्रदर्शनीको व्यवस्था गर्दैछौँ। र हाम्रो श्रीमान सचिवज्यूको यस सङ्ग्रहालय विकास समितिको अध्यक्ष भएर आउनु भएपछि पहिल्यै बैठकमा श्री5 र श्री5सँग सम्बन्धित विभिन्न सामग्रीहरू जो जस्तो जहाँ छन् ती सबैलाई खोजी गरी क्रमबद्ध रूपमा यहाँ प्रदर्शनी गर्ने भन्ने निर्देशन अनुरूप हामी त्यो कामको लागि थालनी पनि गरेका छौँ। माननीय मन्त्रीज्यू, म के चाहन्छु भने यो नारायण हिटी दरबार सङ्ग्रहालय अघि मन्त्रीज्यूकै निर्देशनअनुसार एउटा अध्ययन गर्ने थलोको रूपमा विकास गर्न सके। शाहवंशीय राजाहरूको खास गरिकन अहिले हनुमान ढोकामा साह्रै कन्जस्टेड छ श्री5 वीरेन्द्र स्मृति सङ्ग्रहालय, श्री5 महेन्द्र स्मृति सङ्ग्रहालय र त्रिभुवन स्मृति सङ्ग्रहालयलाई परराष्ट्र मन्त्रालयको आफ्नो भवन बनेर परराष्ट्र मन्त्रालयको राजधानी विभाग यहाँबाट त्रिपुरेश्वरमा गइसकेपछि ती ठाउँहरूमा ती सङ्ग्रहालयलाई यहाँ राख्न उपयुक्त हुन्छ। त्यस्तै अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एकीकृत गृह योजना बनाइरहेको छ र केशर महललाई समेत यसमा जोडेर त्यहाँ एउटा बाजा सङ्ग्रहालय गर्ने र मल्लकालीन सामग्रीहरूको चाहिँ प्रदर्शनी गर्ने भने यो तीनटैलाई
बाजा सङ्ग्रहालय, नारायणी दरबार सङ्ग्रहालय र गणतन्त्रलाई एउटामा जोडेर लाने एउटा इन्टिग्रेटेड मास्टर प्लानको काम हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरिरहेको छ। त्यो हामीले गर्न सक्यौँ भने शाहवंशीय राजाहरूको बारेमा अध्ययन अनुसन्धान गर्न चाहने स्वदेशी तथा विदेशी सम्पूर्ण अध्येताहरूको लागि एउटा रिसर्च केन्द्रको रूपमा विकास हुन्छ। र यो नारायणी दरबार सङ्ग्रहालयमा त्यस्तै थुप्रै विभिन्न जडीबुटीका रुखहरू पनि छन्। हामीले अब चाँडै नै वनस्पति विभागबाट विज्ञ ल्याएर प्रत्येक बिरुवाको पहिचान गरेर त्यसमा एउटा ट्याग लगाइदिएर त्यो बारेमा अध्ययन गर्न चाहने मान्छे पनि यहाँ प्रवेश गरेर एउटा रिसर्च गरून् भन्ने हामी चाहन्छौँ। त्यस्तै हामीले अन्ततिर जुन एउटा म्युजियम एजुकेसन प्रोग्राम तत्कालीन म आफै राष्ट्रिय सङ्ग्रहालयको प्रमुख भएको बेलामा सुरु गरेको प्रोग्राम अहिले पुरातत्व विभाग अन्तर्गतका विभिन्न सङ्ग्रहालयहरूमा प्रशस्त मात्रामा त्यसले विद्यार्थीहरूलाई एउटा मेम्बरसिप दिएर सङ्ग्रहालय भिजिट गराउने वातावरण गरेको छ। हामीले आगामी वर्षमा यस नारायणी दरबार सङ्ग्रहालयले पनि म्युजियम एजुकेसन प्रोग्राम हामी लन्च गर्छौँ र त्यो गर्न सकियो भने हाम्रा कलिला भाइ बहिनीहरूलाई नेपालको शाहवंशीय राजाहरूको इतिहास बुझ्नको लागि ज्यादै नै महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने हामीले सोचेका छौँ। र यो सङ्ग्रहालयमा हामीले लक्ष्य थुप्रै राखेका छौँ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रमहरू हामीले राखेर अगाडि बढेका छौँ। बिचमा यो कोभिडले सबैतिर असर गरे जस्तै सबभन्दा धेरै असर त हामीलाई नै गर्यो। यो खास गरी सङ्ग्रहालयमा यसपालि नेपाल सरकारबाट कुनै पनि विकास बजेटहरू हामीसँग छैन र हामीले जुन काम गऱ्यौँ सङ्ग्रहालयको आफ्नो आम्दानीबाट जति चाहिँ हामीसँग सञ्चित रकम थियो त्यो अनुसारले हामीले काम गरेका छौँ। र यसको सबैभन्दा जरुरी काम माननीय मन्त्रीज्यू, हामीले चाहिँ ओएनएम सर्वे गरेर मन्त्रालयको अहिले हाम्रो रुद्र सरको संयोजकत्वमा ओएनएम गरेर हामीले मन्त्रालय पठाएका छौँ। त्यसलाई यथाशक्य त्यो पास भइदियो भने यो सङ्ग्रहालयसँग सम्बन्धित विज्ञहरू कर्मचारीहरू राख्न सकेदेखि सङ्ग्रहालयमा अझ सजिलोसँग हामी काम गर्न सक्छौँ। यहाँ गाइडहरू चाहिन्छन्, यहाँ क्युरेटरहरू चाहिन्छन्, यहाँ सङ्ग्रहालय अधिकृतहरू चाहिन्छन्, यहाँ 1-2 जना पुरातत्व अधिकृतहरू चाहिन्छन्। तर अहिले चाहिँ 16 डोलो सबै शाखा अधिकृत उपसचिवहरूको मात्रै दरबन्दी भएको अवस्थामा हामीले यो काम गर्न पनि पुरातत्व विभागको सहयोगमा राष्ट्रिय सङ्ग्रहालय छाउनीमा काम गर्ने साथी र भक्तपुर कला सङ्ग्रहालयमा काम गर्ने साथी क्रमशः उदेशलाल श्रेष्ठ र यमुनाजीलाई काजमा ल्याएर हामीले काम गऱ्यौँ। हामीसँग फोटोग्राफरको दरबन्दी पनि छैन। बडो हजुरलाई स्वागत छ। सुन्नु धन्यवाद। हजुरको अलिकति पुरा नाम र अलिकति भनिदिनु न। म भेष नारायण दाहाल, कार्यकारी निर्देशक, नारायणी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति। म यहाँको कार्यकारी एडी एक्जिक्युटिभ डाइरेक्टर हो। र म चाहिँ यहाँ नेपाल सरकारले 2076 साल मङ्सिर 9 गते विकास समिति बनायो। त्यसपछि पहिलो कार्यकारी निर्देशकको रूपमा मलाई नियुक्ति गर्यो मन्त्री परिषदबाट, क्याबिनेट निर्णय हो। र मैले 76 साल पुस 4 गते नियुक्ति पाएर आएँ। योभन्दा अगाडि मैले चाहिँ पुरातत्व विभागमा महानिर्देशक भएर धेरै वर्ष काम गरेँ। मेरो क्षेत्र नै यही हो, नेपाली इतिहास, पुरातत्व, संस्कृति, सङ्ग्रहालय सबै विषयमा चाहिँ म अलिकति पढेको, अलिकति दक्ष जनशक्ति नेपालको मध्येमा हामी नेपालमा जम्मा 5 जनासँग जीवित यो विषय पढेको। त्यसलाई फिल्ड आर्कियोलोजीमा मास्टर्स भन्छन्, PGDA पोस्ट ग्रेजुएट डिप्लोमा इन आर्कियोलोजी, जुन कोलम्बो प्लानबाट पढ्नुपर्छ दिल्लीमा। त्यो पढेको एउटा मेन पावर भएको नाताले मैले विभागमा धेरै काम गरेँ। त्यही पत्यारै होला नेपाल सरकारले मलाई यहाँ नियुक्ति गर्यो। करिब 19 वर्षभन्दा बढी हुन लागिसकेको छ दरबार हत्याकाण्ड भएको र यहाँ सबैको चासोको विषय भनेको मैले श्रीसदन अगाडि तपाईँ हामी छौँ। भर्खरै ओपनिङ भएको यो नेपाल सरकारले गरेको, मन्त्रीज्यूले गर्नुभएको, अहिले तपाईँ आएपछि के प्रयासमा हो अथवा किन बन्द भएको थियो कि होइन? यसो छ, म तपाईँलाई के निवेदन गर्छु भने 2065 साल असारमा स्वर्गीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले यसलाई चाहिँ सङ्ग्रहालयको रूपमा घोषणा गर्नुभयो मन्त्री परिषदको निर्णयमा। त्यसपछि 2065 साल फागुन 15 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वसाधारणलाई खुल्ला गर्ने गरी उद्घाटन गर्नु, त्यो पहिलो चरण थियो। त्यतिखेर दरबारको 52वटा कक्षहरूमध्ये 15-20 वटा मात्रै खोलिएका थिए। दोस्रो चरण चाहिँ हामीले 2075 साल भदौ 29 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट सिरपेजको उद्घाटन भयो, प्रदर्शनीको लागि उद्घाटन भयो। त्यो दोस्रो चरण भयो। र त्यो चरणमा, यो तेस्रो चरणमा
यो 77 साल माघ 6 गते माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईज्यूबाट यसको उद्घाटन भयो। यसरी क्रमबद्ध रूपमा काम भइरहेछ, किनभने सङ्ग्रहालय भनेको एउटा विज्ञान हो होइन। अब त्यतिखेर 20-22वटा कक्षमा सिर्पेज खोलेपछि खास गरिकन त्यो बेला 10-12वटा कक्षहरू खोलियो र अहिले पनि 52 कक्ष खोल्न सकिएको छैन दरबारमा। क्रमबद्ध रूपमा यहाँ भूकम्पबाट पनि धेरै क्षतिहरू भयो। जस्तै तपाईँलाई त्रिभुवन सदन नै अब भत्किएको छ, त्यो बनाउनु बाँकी छ। रणुदीप सिंहको दरबार अब यसपालि राष्ट्रिय पुनर् प्राधिकरणले बजेट हालेको त्यो बनाउनु बाँकी छ, त्यो बन्छ। सरला महारानीको दरबार त्यो बन्छ होइन। बम्बई चोक त्यो बन्छ। त्यसपछि मङ्गल सदन रिपेयरिङ हुन बाँकी छ। यी सबै चिजहरू भइसकेपछि हामी क्रमबद्ध रूपमा अरू कोठाहरू पनि खोल्ने, अरू चिजहरू पनि गर्ने कामहरू हामी गर्छौँ। यो अलिकति समय लाग्यो। हामीले चाहिँ 77 साल वैशाखमै खोल्ने गरी यो तयारी गरेका थियौँ। जब म आएँ, पुसमा आइसकेपछि माघ फागुन चैत वैशाखमा खोल्ने भनेको थियौँ। तर चैत 11देखि चाहिँ हामीलाई लकडाउन भयो, त्यसले गर्दा यो रोकिएको हो, अरू कुनै कारणले होइन। जस्तै यहाँ स्वर्गीय श्रीपाद वीरेन्द्र ऐश्वर्य बस्ने भनेर श्री सदनलाई भनेको छ र भित्र सर्वसाधारणले हेर्न पाउनु भएको छ। वास्तविकता चाहिँ के रहेछ? कति समयदेखि उहाँको यहाँ बस्न हुँदो रहेछ? अथवा 2023 सालमा नेपालमा राज परम्परा अनुसार बाबुले छोरालाई उमेर पुगेपछि बाबु छोरा अलग्ग बस्ने परम्परा भएअनुसार त्रिभुवन सदनबाट स्वर्गीय श्री 5 महेन्द्र मन्जिलमा सवारी भयो। महेन्द्र मन्जिलबाट चाहिँ वीरेन्द्रको उमेर पुगिसकेपछि 2023 सालमा यो श्री सदन बन्यो। यो श्री सदन चाहिँ स्वर्गीय वीरेन्द्रको आफ्नै डिजाइनमा तयार भएको हो। त्यतिखेर चाहिँ यसलाई एउटा मन्दिरको जस्तो रूपमा तपाईँले देख्नुहुन्छ। एउटा घण्ट छ, यहाँ माथि छेपु छ, बाहिर सिंहहरू छन्। यो घर पनि एउटा मन्दिरै हो भन्ने कन्सेप्टले राजाले बनाए जस्तो लाग्छ। यो जम्मा 12 कोठाको छ। सामान्य किसिमको चाहिँ एउटा वास्तुकलामा बनेको छ यो। र भित्रपट्टि गएर तपाईँले हेर्नु भने पनि राजाको सिम्प्लिसिटी त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तै अहिले सर्वसाधारण पनि अब धेरै चासोको बावजुद अलिक बढी आउँदै हुनुहुन्छ होला नि यो खोलिसकेपछि के छ? अस्तिको दिन 138 जना आउनुभयो र हिजो अलिकति बढिया छ। आजको चाहिँ अब एकछिनपछि डाटा, आज हाम्रो हाफ डे हो, बुधबार बिदा हुन्छ, अहिले एकछिनमा थाहा हुन्छ आज कति आउनुभयो भनेर। अब बिस्तारै यसको प्रचार तपाईँहरू जस्तो मिडिया कर्मीहरूको सहयोगमा बढीभन्दा बढी जनताले थाहा पाउनुहुन्छ। त्यसपछि पब्लिकहरू आउनुहुन्छ। अहिले त भर्खरै छ, लकडाउन छ, फेरि अहिले स्वदेशी मात्रै हो, अहिले विदेशबाट कुनै फ्लाइटहरू आएको छैन होइन। त्यसले गर्दाखेरि बिस्तारै बढ्छ। सर्वसाधारणले त अब यो भिडियोमा देखाउन नमिल्ने अवस्था भएकोले गर्दा भित्रको कुराहरू मिलेन। वास्तवमा त्यहाँका शयन कक्ष, बेडहरू, विभिन्न किसिमका चाहिँ उहाँहरूले प्रयोग गर्ने सामान होइन, पुस्तकका कुरा कस्तो देखिन्छ वास्तवमा? यो चाहिँ बाहिरबाट भन्दा आफैले गएर आँखाले हेरेर जुन अनुभूति हुन्छ नि, त्यो फोटो हेरेर हुँदैन। र संसारमा म्युजियमहरूमा प्रायः चाहिँ हेरेर नै गर्ने चलन हुन्छ। यस्ता चिजहरू जति अनुभूति आफूलाई चाहिँ बढी वर्णन गर्न सकिन्छ हेरिसकेपछि फोटोबाट त्यति सकिँदैन। त्यसैले पनि यो पब्लिकहरूले आफै आएर हेर्दाखेरि बढी राम्रो हुन्छ भने नारी निधि सङ्ग्रहालय र गणतन्त्र स्मारक यो विकास समिति अन्तर्गत एउटै कार्यालय भएको हुनाले तपाईँले त्यसमा टिकट काटेपछि पल्लोमा पनि टिकट काटिहेर्नु पर्दैन। एउटै टिकटले दुईटै क्षेत्रहरूको भ्रमण गर्न सक्नुहुन्छ। नेपाली नागरिकहरूलाई 200 रुपियाँ, विद्यार्थीहरूलाई 50 रुपियाँ, 4 कन्ट्री र चिनिया नागरिकहरूलाई 500 रुपियाँ, युरोपियन र अमेरिकन नागरिकहरूको लागि 1000 रुपियाँ टिकट दर तोकिएको छ। र खास गरिकन यो कोभिड पछि हामीले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाएर हामीले चाहिँ पर्यटकहरूलाई भित्र पसाउने व्यवस्था गरिरहेका छौँ। दरबारमा सिर्पेस चाहिँ
बढी आकर्षकको केन्द्र छ भने राजाले प्रयोग गरेका सम्पूर्ण वस्तुहरू दरबार नै एउटा आकर्षक छ। यहाँ चाहिँ हरेक चिज, यहाँ यस्ता चिजहरू छन्। अरू भूकम्पले भत्केका घरहरू पनि पुनर्निर्माण हुँदैछ। सरला महारानीको दरबार भन्ने छ, रणदीप सिंहको दरबार भन्ने छ, त्यस्तै गरेर त्रिभुवन सदन अधुरो छ। त्यो बनिसकेपछि मोटामोटी यहाँका ठुल्ठुला भवनहरू सम्पन्न हुन्छन्। त्यस्तै यहाँ एउटा आकर्षकको मङ्गल सदन पनि छ। त्यो मङ्गल सदनमा चाहिँ 2046 सालमा स्वर्गीय राजा वीरेन्द्रले तत्कालीन बहुदलीय नेताहरूसँग भेटघाट गरेको स्थान पनि हो। त्यो पनि हामी प्रदर्शनमा राख्छौँ क्रमशः। त्यसले गर्दा दरबारका हरेक क्षेत्रहरू सर्वसाधारणको लागि कौतूहलपूर्ण र आकर्षक र जिज्ञासुहरूको लागि एउटा चाहिँ अध्ययन गर्ने क्षेत्रको रूपमा चाहिँ छ। यो पाउनु भनेको सिरपेस पाए जस्तै भयो। समारोहमा प्रयोग गर्ने सिरपेज भएको गाडी राजकीय हिरो नभएको बोकाएर लिन्थे काँडा हालेर। प्रयोग गर्नु कतै पुरानो गर्न यताउति निरौला सल्यान टेक प्रसाद छैन। अब हजुरलाई स्वागत छ। सुन्नु धन्यवाद। हजुरको अलिकति पुरा नाम र अलिकति भनिदिनु न। म भेष नारायण दाहाल, कार्यकारी निर्देशक, नारायणटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति। म यहाँको कार्यकारी एडी एक्जिक्युटिभ डाइरेक्टर हो। र म चाहिँ यहाँ नेपाल सरकारले 2076 साल मङ्सिर 9 गते विकास समिति बनायो। त्यसपछि पहिलो कार्यकारी निर्देशकको रूपमा मलाई नियुक्ति गर्यो मन्त्री परिषदबाट, क्याबिनेट निर्णय हो। र मैले 76 साल पुस 4 गते नियुक्ति पाएर आएँ। योभन्दा अगाडि मैले चाहिँ पुरातत्व विभागमा महानिर्देशक भएर धेरै वर्ष काम गरेँ। मेरो क्षेत्र नै यही हो। नेपाली इतिहास, पुरातत्व, संस्कृति, सङ्ग्रहालय सबै विषयमा चाहिँ म अलिकति पढेको, अलिकति दक्ष जनशक्ति नेपालको मध्येमा हामी नेपालमा जम्मा 5 जनासँग जीवित यो विषय पढेको। त्यसलाई फिल्ड आर्कियोलोजीमा मास्टर्स भन्छन्, PGDA पोस्ट ग्रेजुएट डिप्लोमा इन आर्कियोलोजी, जुन कोलम्बो प्लानबाट पढ्नुपर्छ दिल्लीमा। त्यो पढेको एउटा मेन पावर भएको नाताले मैले विभागमा धेरै काम गरेँ। त्यही पत्यारै होला नेपाल सरकारले मलाई यहाँ नियुक्ति गर्यो। करिब 19 वर्षभन्दा बढी हुन लागिसकेको छ दरबार हत्याकाण्ड भएको र यहाँ सबैको चासोको विषय भनेको मैले श्रीसदन अगाडि तपाईँ हामी छौँ। भर्खरै ओपनिङ भएको यो नेपाल सरकारले गरेको, मन्त्रीज्यूले गर्नुभएको, अहिले तपाईँ आएपछि के प्रयासमा हो अथवा किन भन्दा भएको थियो कि होइन? यसो छ, म तपाईँलाई के निवेदन गर्छु भने 2065 साल असारमा स्वर्गीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले यसलाई चाहिँ सङ्ग्रहालयको रूपमा घोषणा गर्नुभयो मन्त्री परिषदको निर्णयमा। त्यसपछि 2065 साल फागुन 15 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वसाधारणलाई खुल्ला गर्ने गरी उद्घाटन गर्नु, त्यो पहिलो चरण थियो। त्यतिखेर दरबारको 52वटा कक्षहरूमध्ये 15-20वटा मात्रै खुलिएका थिए। दोस्रो चरण चाहिँ हामीले 2075 साल भदौ 29 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट सिरपेजको उद्घाटन भयो, प्रदर्शनीको लागि उद्घाटन भयो। त्यो दोस्रो चरण भयो। र त्यो चरणमा, यो तेस्रो चरणमा यो 77 साल माघ 6 गते माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री
योगेश कुमार भट्टराईज्यूबाट यसको उद्घाटन भयो। यसरी क्रमबद्ध रूपमा काम भइरहेछ, किनभने सङ्ग्रहालय भनेको एउटा विज्ञान हो होइन। अब त्यतिखेर 20-22वटा कक्षमा सिर्पेज खोलेपछि खास गरिकन त्यो बेला 10-12वटा कक्षहरू खोलियो र अहिले पनि 52 कक्ष खोल्न सकिएको छैन दरबारमा। क्रमबद्ध रूपमा यहाँ भूकम्पबाट पनि धेरै क्षतिहरू भयो। जस्तै तपाईँलाई त्रिभुवन सदन नै अब भत्किएको छ, त्यो बनाउनु बाँकी छ। रणुदीप सिंहको दरबार अब यसपालि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बजेट हालेर त्यो बनाउन बाँकी छ, त्यो बन्छ। सरला महारानीको दरबार त्यो बन्छ होइन। बम्बई चोक त्यो बन्छ। त्यसपछि मङ्गल सदन रिपेयरिङ हुन बाँकी छ। यी सबै चिजहरू भइसकेपछि हामी क्रमबद्ध रूपमा अरू कोठाहरू पनि खोल्ने, अरू चिजहरू पनि गर्ने कामहरू हामी गर्छौँ। यो अलिकति समय लाग्यो। हामीले चाहिँ 77 साल वैशाखमै खोल्ने गरी यो तयारी गरेका थियौँ। जब म आएँ पुसमा आइसकेपछि माघ फागुन चैत वैशाखमा खोल्ने भनेको थियौँ, तर चैत 11देखि चाहिँ हामीलाई लकडाउन भयो। त्यसले गर्दा यो रोकिएको हो, अरू कुनै कारणले होइन। जस्तै यहाँ स्वर्गीय श्रीपाद वीरेन्द्र ऐश्वर्या बस्ने भनेर श्री सदनलाई भनेको छ र भित्र सर्वसाधारणले हेर्न पाउनु भएको छ। वास्तविकता चाहिँ के रहेछ? कति समयदेखि उहाँको यहाँ बस्न हुँदो रहेछ? अथवा 2023 सालमा नेपालमा राज परम्परा अनुसार बाबुले छोरालाई उमेर पुगेपछि बाबु छोरा अलग्ग बस्ने परम्परा भएअनुसार त्रिभुवन सदनबाट स्वर्गीय श्री 5 महेन्द्र मन्जिलमा सवारी भयो। महेन्द्र मन्जिलबाट चाहिँ वीरेन्द्रको उमेर पुगिसकेपछि 2023 सालमा यो श्री सदन बन्यो। यो श्री सदन चाहिँ स्वर्गीय वीरेन्द्रको आफ्नै डिजाइनमा तयार भएको हो। त्यतिखेर चाहिँ यसलाई एउटा मन्दिरको जस्तो रूपमा तपाईँले देख्नुहुन्छ। एउटा घण्ट छ, यहाँ माथि छेपु छ, बाहिर सिंहहरू छन्। यो घर पनि एउटा मन्दिरै हो भन्ने कन्सेप्टले राजाले बनाए जस्तो लाग्छ। यो जम्मा 12 कोठाको छ। सामान्य किसिमको चाहिँ एउटा वास्तुकलामा बनेको छ यो। र भित्रपट्टि गएर तपाईँले हेर्नु भने पनि राजाको सिम्प्लिसिटी त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तै अहिले सर्वसाधारण पनि अब धेरै चासोको बावजुद अलिक बढी आउँदै हुनुहुन्छ होला नि यो खोलिसकेपछि के छ? अस्तिको दिन 138 जना आउनुभयो र हिजो अलिकति बढिया छ। आजको चाहिँ अब एकछिनपछि डाटा, आज हाम्रो हाफ डे हो, बुधबार बिदा हुन्छ। अहिले एकछिनमा थाहा हुन्छ आज कति आउनुभयो भनेर। अब बिस्तारै यसको प्रचार तपाईँहरू जस्तो मिडिया कर्मीहरूको सहयोगमा बढीभन्दा बढी जनताले थाहा पाउनुहुन्छ। त्यसपछि पब्लिकहरू आउनुहुन्छ। अहिले त भर्खरै छ, लकडाउन छ, फेरि अहिले स्वदेशी मात्रै हो। अहिले विदेशबाट कुनै फ्लाइटहरू आएको छैन होइन। त्यसले गर्दाखेरि बिस्तारै बढ्छ। सर्वसाधारणले त अब यो भिडियोमा देखाउन नमिल्ने अवस्था भएकोले गर्दा भित्रको कुराहरू मिलेन। वास्तवमा त्यहाँका शयन कक्ष, बेडहरू, विभिन्न किसिमका चाहिँ उहाँहरूले प्रयोग गर्ने सामान होइन, पुस्तकका कुरा कस्तो देखिन्छ वास्तवमा? यो चाहिँ बाहिरबाट भन्दा आफैले गरेर आँखाले हेरेर जुन अनुभूति हुन्छ नि, त्यो फोटो हेरेर हुँदैन। र संसारमा म्युजियमहरूमा प्रायः चाहिँ हेरेर नै गर्ने चलन हुन्छ। यस्ता चिजहरू जति अनुभूति आफूलाई चाहिँ बढी वर्णन गर्न सकिन्छ हेरिसकेपछि फोटोबाट त्यति सकिँदैन। त्यसैले पनि यो पब्लिकहरूले आफै आएर हेर्दाखेरि बढी राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। धन्यवाद। खुट्टा निक्लिनु पर्यो भने यताबाट नभएर उहीँ जानुपर्छ के थियो? अब यहाँ 2023 सालमा बनेको भनेको त्यहाँ घण्टमा पनि छ, अर्को चाहिँ यहाँ पनि छ।
यहाँनिर 2023 लेखा छ। ए 2023 देखिदिनु 23 सालमा यहाँ चाहिँ सबै मैले सिसी क्यामेराहरू राखेको छु। यहाँ हाम्रो मान्छेले हेर्छ भित्र स्कोपले के गर्यो कसो गर्यो भन्ने हेर्नु है। यहाँ पछिको व्यवस्थापन यो मैले सबै कुराका उहाँसम्मको सबै छ होइन उताको छैन उताको उतै छ। यो श्री सदनलाई स्पेसल 2टा बाहिर आर्मीको सेक्युरिटी पोस्ट राखे। अनि यहाँ अर्को के गर्ने भने यहाँ चाहिँ सेक्युरिटीलाई राखेर बेलुका पनि सिल लगाएर बन्द गरिदिने, बिहान उनीहरूलाई लगाएर खोल्ने, रजिस्टर मेन्टेन गर्ने, त्यो हिसाबले पुरा सेक्युरिटीको व्यवस्था गरेर गरे। यो चाहिँ पछि कि पहिले यो पछि मैले यहाँ हाम्रो स्टाफ बस्नु भन्दै तपाईँ बाहिर देखाएको मैले। अब यहाँ चाहिँ के छ भने क्यामेरा बन्द गरेर भित्र जाने भए आउनुहोस्, क्यामेरा चाहिँ राखेर भित्र खिच्न पाइँदैन। सोध्नुहुन्छ म भन्छु। अब यस्तो नि त मन्दिर लान्दिदैन हामी घुम जानु भने राम्रो लाउने हो यहाँ बाहिरको मात्र खिच्ने नि भित्र हुँदैन उहाँहरूको पनि मोबाइल छ कुनी हैन तेरो खाजा नपाकिरला नारी नीति सङ्ग्रहालय र गणतन्त्र स्मारक यो विकास समिति अन्तर्गत एउटै कार्यालय भएको हुनाले तपाईले त्यसमा टिकट काटेपछि पल्लोमा पनि टिकट काटिहेर्नु पर्दैन। एउटै टिकटले दुईटै क्षेत्रहरूको भ्रमण गर्न सक्नुहुन्छ। नेपाली नागरिकहरूलाई 200 रुपियाँ, विद्यार्थीहरूलाई 50 रुपियाँ, 4 कन्ट्री र चिनिया नागरिकहरूलाई 500 रुपियाँ, युरोपियन र अमेरिकन नागरिकहरूको लागि 1000 रुपियाँ टिकट दर तोकिएको छ। र खास गरिकन यो कोभिड पछि हामीले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाएर हामीले चाहिँ पर्यटकहरूलाई भित्र पसाउने व्यवस्था गरिरहेका छौँ।
दरबारमा सिरपेस नै बढी आकर्षकको केन्द्र छ भने राजाले प्रयोग गरेका सम्पूर्ण वस्तुहरू दरबार नै एउटा आकर्षक छ। यहाँ चाहिँ हरेक चिज, यहाँ यस्ता चिजहरू छन्। अरू भूकम्पले भत्केका घरहरू पनि पुनर्निर्माण हुँदैछ। सरला महारानीको दरबार भन्ने छ, रणदीप सिंहको दरबार भन्ने छ, त्यस्तै गरेर त्रिभुवन सदन अधुरो छ। त्यो बनिसकेपछि मोटामोटी यहाँका ठुल्ठुला भवनहरू सम्पन्न हुन्छन्। त्यस्तै यहाँ एउटा आकर्षकको मङ्गल सदन पनि छ। त्यो मङ्गल सदनमा चाहिँ 2046 सालमा स्वर्गीय राजा वीरेन्द्रले तत्कालीन बहुदलीय नेताहरूसँग भेटघाट गरेको स्थान पनि हो। त्यो पनि हामी प्रदर्शनमा राख्छौँ क्रमशः। त्यसले गर्दा दरबारका हरेक क्षेत्रहरू सर्वसाधारणको लागि कौतूहलपूर्ण र आकर्षक र जिज्ञासुहरूको लागि एउटा चाहिँ अध्ययन गर्ने क्षेत्रको रूपमा चाहिँ छ। नारी नीति सङ्ग्रहालय र गणतन्त्र स्मारक यो विकास समिति अन्तर्गत एउटै कार्यालय भएको हुनाले तपाईँले त्यसमा टिकट काटेपछि पल्लोमा पनि टिकट काटिहेर्नु पर्दैन। एउटै टिकटले दुईटै क्षेत्रहरूको भ्रमण गर्न सक्नुहुन्छ। नेपाली नागरिकहरूलाई 200 रुपियाँ, विद्यार्थीहरूलाई 50 रुपियाँ, सार कन्ट्री र चिनिया नागरिकहरूलाई 500 रुपियाँ, युरोपियन र अमेरिकन नागरिकहरूको लागि 1000 रुपियाँ टिकट दर तोकिएको छ। र खास गरिकन यो कोभिड पछि हामीले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाएर हामीले चाहिँ पर्यटकहरूलाई भित्र पसाउने व्यवस्था गरिरहेका छौँ। दरबारमा सिरपेस नै बढी आकर्षकको केन्द्र छ भने राजाले प्रयोग गरेका सम्पूर्ण वस्तुहरू दरबार नै एउटा आकर्षक छ। यहाँ चाहिँ हरेक चिज, यहाँ यस्ता चिजहरू छन्। अरू भूकम्पले भत्केका घरहरू पनि पुनर्निर्माण हुँदैछ। सरला महारानीको दरबार भन्ने छ, रणदीप सिंहको दरबार भन्ने छ, त्यस्तै गरेर त्रिभुवन सदन अधुरो छ। त्यो बनिसकेपछि मोटामोटी यहाँका ठुल्ठुला भवनहरू सम्पन्न हुन्छन्। त्यस्तै यहाँ एउटा आकर्षकको मङ्गल सदन पनि छ। त्यो मङ्गल सदनमा चाहिँ 2046 सालमा स्वर्गीय राजा वीरेन्द्रले तत्कालीन बहुदलीय नेताहरूसँग भेटघाट गरेको स्थान पनि हो। त्यो पनि हामी प्रदर्शनमा राख्छौँ क्रमशः। त्यसले गर्दा दरबारका हरेक क्षेत्रहरू सर्वसाधारणको लागि कौतूहलपूर्ण र आकर्षक र जिज्ञासुहरूको लागि एउटा चाहिँ अध्ययन गर्ने क्षेत्रको रूपमा चाहिँ छ।